नमस्कार, नेपाल टेलिभिजनको लागि कि एडभर्टाइजिङको प्रस्तुति कार्यक्रम चित्रपट लिएर म जीवन पराजुले उपस्थित भइसकेको छु। नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र नेपाली चलचित्र सम्बन्धित कार्यक्रम हो चित्रपट। यो कार्यक्रम मार्फत हामीले नेपाली चलचित्र क्षेत्र वरपर रहेर विभिन्न जानकारीहरू तथा मनोरञ्जन यहाँलाई प्रदान गर्दै आइरहेका छौँ। आज पनि यस्तै विविध सामग्रीहरू लिएर हामी उपस्थित भइसकेका छौँ। चित्रपटको सुरुवातमा यो हप्ता नेपाली चलचित्र क्षेत्र वरपर भएका विभिन्न गतिविधिहरू समाचारको रूपमा। न्यूज स्टोरीज। यो शुक्रबार हलहरूमा एकमात्र नेपाली चलचित्र प्रदर्शनमा आएको छ। चलचित्र समर लभले यो साताबाट आफ्नो एकल प्रदर्शनी थालेको हो। सुबिन भट्टराईको चर्चित उपन्यास समर लभमा आधारित रहेर बनाइएको सिनेमालाई मुस्कान ढकालले निर्देशन गर्नुभएको हो। समर लभमा आशिष पिया, रेवती छेत्री र नम्रता सापकोटाले मुख्य भूमिकामा अभिनय गर्नुभएको छ। चलचित्रमा यी कलाकार बाहेक सुरसिंह ठकुरी, सरोज खनाल, शिशिर भण्डारी लगायतको पनि अभिनय हेर्न पाइन्छ। खगेन्द्र श्रेष्ठ र इन्दु भण्डारीले निर्माण गर्नुभएको चलचित्रमा सामिप्य राज तिमल सिन्हाको स्क्रिनप्ले, पुष्पन प्रधानको सङ्गीत, सञ्जय लामा र मानकृष्ण महर्जनको छायाङ्कन, बसन्त घरती मगरको भिएफएक्सको साथमा अर्जुन जीसीको सम्पादन रहेको छ। विनोद अधिकारी कार्यकारी निर्माता रहनु भएको चलचित्रमा सोपन सरकार र मनोज विक सहनिर्मातामा हुनुहुन्छ। चलचित्र बुलबुलको दोस्रो गीत सार्वजनिक गरिएको छ। ज्याद्रै बस्यो दिल बोलको गीतलाई निर्माण युनिटले काठमाडौँमा एक कार्यक्रमका बीच देखाएको हो। अभिनेत्री स्वस्तिमा खड्कालाई गीतमा प्रस्तुत गरिएको छ। यस चलचित्रमा उनलाई टेम्पो चालकका रूपमा चित्रित गरिएको छ। सार्वजनिक गीतले चलचित्रको पात्रको पीडा बोल्छ। मणिकला पौडेलको शब्दमा उद्गम परियार र उदयराज पौडेलको सङ्गीत रहेको गीतलाई रजिना रिमालले गाउनु भएको हो। भिडियोलाई सुसन प्रजापतिले छायाङ्कन गर्नुभएको हो। फागुन 3 गतेबाट सार्वजनिक प्रदर्शनमा आउने चलचित्रमा विनोद पौडेलको निर्देशन रहेको छ। रामराजा दाहाल कार्यकारी निर्माता रहनु भएको चलचित्रको निर्मातामा अविरल थापा, भीम थापा, राजु पौडेल र पुरुषोत्तम पाण्डे हुनुहुन्छ। चलचित्रमा स्वस्तिमा सँगै मुकुन भूषाल, बुद्धि तामाङ, दीपक छेत्री, लक्ष्मी बरदेवा, लिना कार्की, जोयस पाण्डे, उज्जवल अधिकारी, सृष्टि भट्टराई लगायत कलाकारहरूको पनि अभिनय रहेको छ। चलचित्र सरौतोको निर्माण हुने भएको छ। काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै चलचित्र निर्माण युनिटले सरौतोको निर्माण घोषणा गरेको हो। यो चलचित्रबाट सिनेमाटोग्राफर हरि हुमा गाईले निर्देशनमा डेब्यू गर्दै हुनुहुन्छ। स्क्वायर वान क्रिएसन, राइजिङ फिल्म्स एन्ड ग्लिटर फिल्म्स स्टुडियोको ब्यानरमा निर्माण हुने चलचित्रको सहनिर्मातामा श्री महर्जन रहनु भएको छ। सरौतोमा सुमी मोक्तान, सन्नी सिंह, विजय लामा, युवराज लामा, अमीर गौतम, अरुणा कार्की, पराकर्म पिजे विराणा, सम्पदा दाहाल, शुभाङ्गम शाह, लियो ट्याङ्क, मनिषा पुनमगर, प्रतीक दुलाल, मनोज तामाङ लगायतले मुख्य भूमिकामा अभिनय गर्नुहुनेछ। राघव कृष्ण गौतमको लेखन रहेको यस चलचित्रमा राजकुमार उप्रेतीको एक्सन, राजन राज सेवाकोटी, पुष्पन प्रधान, कमल खत्री र कोशिश छत्रीको सङ्गीतको साथमा उत्तम हुमा गाईको छायाङ्कन रहनेछ। चलचित्रको छायाङ्कन काठमाडौँ, सिम्रोनगढ लगायतका स्थानमा गरिने बताइएको छ। क्रेजी इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको चलचित्र पुरानो बुलेटको पोस्टर सार्वजनिक गरिएको छ। सार्वजनिक 3 पोस्टरमध्ये 2 चलचित्रका मुख्य कलाकार अनुप विक्रम शाही, वर्षा सेवाकोटी र माला लिम्बू फिचर हुनुहुन्छ भने 1 पोस्टरमा अनुप एक्लैलाई देख्न सकिन्छ। चैत 1 गतेबाट प्रदर्शनमा आउने चलचित्रलाई दिपेन्द्र लिम्बू, वीरेन साम्बा, टेकाराम राई र असोङ साम्पाङ राईले संयुक्त रूपमा निर्माण गर्नुभएको हो। कार्यकारी निर्मातामा सन्तोष राईको नाम रहेको छ। भीषण राई निर्देशित चलचित्रमा कविता आले, शिव मुखिया, कृष्ण भक्त महर्जन, शिरोमणि दवाडी, दिवज राई लगायतका कलाकारहरूले पनि अभिनय गर्नुभएको छ। एकैछिनको व्यापारिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम चित्रपटमा। नेपाल टेलिभिजनबाट प्रसारण हुने एकमात्र नेपाली चलचित्र सम्बन्धित कार्यक्रम हो चित्रपट। यो कार्यक्रम मार्फत हामीले नेपाली चलचित्र क्षेत्र वरपर रहेर विभिन्न जानकारी तथा मनोरञ्जन यहाँलाई प्रदान गर्दै आइरहेका छौँ। चित्रपटमा अबको पालो रहेको छ ब्याक स्टोरीको। आजको ब्याक स्टोरीमा हामीले चलचित्र समर लभको सन्दर्भमा रहेर कुराकानी गर्ने प्रयास गरेका छौँ। हामीले यस अर्थमा पनि आज यो विषयलाई प्रवेश गराएका छौँ कि एक सफल साहित्यिक कृति हो, उपन्यास हो समर लभ। यही उपन्यासलाई सिनेमाकृत गरिएको छ, जसलाई मुस्कान ढकालले निर्देशन गर्नुभएको छ। कसरी सम्भव रह्यो यो कृति चलचित्र बन्नको लागि र हामीले के कस्तो अपेक्षा गर्न सकिन्छ यो चलचित्रबाट, यसै विषयमा हामीले उपन्यास समर लभका लेखक सुबिन भट्टराईसँग कुराकानी गर्ने प्रयास गरेका छौँ। ब्याक स्टोरी। सुबिन सर, स्वागत छ चित्रपटमा तपाईँलाई। धन्यवाद यहाँलाई पनि। चलचित्र अहिले हलमा चलिरहेको छ। सबैभन्दा पहिला
तपाईँलाई अझै धेरै सफलताको हामी शुभकामना दिन चाहन्छौँ। नेपालमा पनि एउटा कीर्तिमा जुन बहुचर्चित रह्यो, लाखौँ जनताको ढुकढुकी, तपाईँको पुस्तक समर लभमा चर्चित बन्यो, समर लभ नै बनेको नाम पनि, कस्तो प्रतिक्रिया पाइरहनु भएको छ? प्रतिक्रिया राम्रै छ फिल्मको। अब बुक र फिल्म फरक चिज हुन् होइन, अब सबैको एक्सपेक्टेसन चाहिँ नि फिल्मले पुरा नगरेको हुनसक्छ, तर फिल्म आफै एउटा इन्टरटेनमेन्ट भ्यालु भएको चिज हो होइन, बुकभन्दा धेरै फरक चिज हो। त्यो हिसाबमा अब बुकलाई र फिल्मलाई कतै नजोडिकन, कतै एउटै चिज हो भनेर चाहिँ कम्पेयर नगरिकन, अलग अलग रूपमा, अलग अलग विधाका रूपमा चाहिँ कम्पेयर, त्यो हिसाबमा हेरिदिनु भएका दर्शकहरूले, पाठकहरूले चाहिँ बुझिदिएर मन पराउनु भएको छ कतिले। तपाईँ आफूलाई आफूले लेखेको कृतिमा चलचित्र बनेको छ, पक्कै पनि एउटा पुस्तकलाई 2 घन्टा 2.5 घन्टामा उतार्नु निकै ठुलो चुनौतीपूर्ण कुरा हो, जसलाई शिरोधारे गर्नुभएको छ मुस्कान ढकालले निर्देशन गरेर होइन। तपाईँले आफूले चलचित्र हेर्नुभयो, आफूले चलचित्र हेर्दाखेरि कति प्रतिशत आफ्नो सिर्जनाले न्याय पाए जस्तो लाग्छ तपाईँलाई? अब यो म्याथमेटिकल एनालाइसिसतिर जानुभन्दा पनि मलाई चाहिँ के लाग्छ भने फिल्मको एसेन्सलाई चाहिँ, सरी, बुकको एसेन्सलाई चाहिँ फिल्मले धेरै मर्न दिएको छैन। बुकमा एउटा जुन इमोसनल भ्यालु भएको बुक थियो, त्यो इमोसन फिल्मबाट हराएको छैन। दोस्रो कुरो, इन्टरटेनिङ छ फिल्म, त्यो हिसाबमा मलाई चाहिँ फिल्मले कता कता छोयो, मन पऱ्यो भनौँ। म सुरुमा मुस्कानजीसँग त्यति सन्तुष्ट थिइनँ, मलाई मसँग धेरै, उहाँसँग धेरै मेरा चाहिँ कति कुराहरूमा चाहिँ मत बाजिया थियो हाम्रो, टेक्निकल कुराहरूमा पनि, प्लस अब स्टारकास्ट छनौटदेखि लिएर मेकिङकै दौरानमा पनि म असन्तुष्ट थिएँ कति कुराहरूमा। तर फिल्म हेरिसकेपछि अब त्यो छन त खर्किरहेको छ, मेरो बुकमा आज यस्तो भइदिएको भए हुन्थ्यो, यो सिन यसरी हालिएको भए हुन्थ्यो, यो ठाउँमा यो भइदिएको भए हुन्थ्यो, यी असन्तुष्टि हुँदाहुँदै पनि फिल्म चाहिँ कता कता मन परेको चाहिँ छ। पर्सेन्टेज चाहिँ ठ्याक्कै भन्न अलिकति, जस्तै तपाईँको अपुग भएका कुराहरू, जस्तै के लाग्छ मेरो विचारमा, जति पनि नेपाली पपुलेसन पब्लिक हुनुहुन्छ उहाँहरूले चाहिँ, धेरैले नेपाली फिल्म हेर्ने जति हुनुहुन्छ उहाँहरूले तपाईँको पुस्तक पढ्नु भएको छ मेरो विचारमा, अथवा फिल्म आउँदैछ भनेपछि फेरि पढ्नु पनि भयो जस्तो लाग्छ मलाई, ट्रेलर हेरिसके पछाडि होइन। उहाँले पक्कै एनालाइसिस त गर्नुभएको होला, तपाईँ आफूले गर्दाखेरि के चिज चाहिँ पुगेन जस्तो लागिरहेको छ? जस्तो तपाईँले स्टारकास्टको पनि कुरा, होइन अब स्टारकास्ट पनि ठ्याक्कै अब भनौँ न, किताबमा जस्तो छ त्यस्तै स्टारकास्टहरू फेला नपरेको पनि हो। यो मैले मात्र होइन, यो मुस्कानजी हाम्रो डिरेक्टरले पनि चाहिँ मानिसक्नु भएको छ यो कुरो, यो यसमा अप्ठ्यारो भएकै हो। 18 महिना 16 महिना लाएर चाहिँ हामीले कलाकारहरू खोज्यौँ, अझ बेटर हुन सक्थ्यो कि भन्ने, अझ बढी न्याय गर्ने कलाकारहरू भेटिन्थ्यो कि भन्ने कुरा। अब यो यसको माने चाहिँ यो अहिले भइरहेका कलाकारहरूलाई चाहिँ यिनीहरूले खराब गरे भन्नु खोजेको होइन, जसको पनि एउटा ठाउँ हुन्छ, एउटा पर्फेक्सनको कुरा आउँछ, त्यो लेभलमा हामी कतै ठाउँमा चुकेका छौँ। जस्तो अर्को एउटा लिमिटेसन के रहेछ भने, फिल्म र बुकको फरक, बुकमा भएका सबै सिनहरूलाई फिल्ममा अटाउन चाहिँ गाह्रो हुँदो रहेछ। त्यो चाहिँ जानी जानी हामीले यो सिन चाहिँ फालौँ, यो सिन फाल्दौँ भन्दै भन्दै ट्रिम गर्दा गर्दा लगभग लगभग 50% चिजहरू नै ट्रिम गर्नु पर्ने अवस्था आउँदो रहेछ। नभए त समर लभ एउटा 250 पेजको पुस्तकलाई लगभग 5 घन्टा अथवा 6 घन्टाको फिल्म चाहिँ एउटा बन्न सक्थ्यो, त्यो पोसिबिलिटी पनि छ यसमा। तर त्यो नगरिकन 2-2.5 घन्टामा ट्याक्क मिलाउनको लागि त्यो अनुसारको चाहिँ स्क्रिप्ट हामीले चाहिँ बनाउनु पर्ने लिमिटेसन एउटा रह्यो। सो अरू कुराहरू भनेको अब जस्तो टेक्निकल, हामीसँग कलाकारहरू पनि, जस्तो जुनियर आर्टिस्टहरू पनि, एउटा एक सिन अथवा दुई सिन गर्ने कलाकारहरू पनि ठ्याक्क हामीले खोजे जस्तो नपाइने रहेछ। फिल्म मेकिङका समस्याहरूतिर आए होइन, एउटा खालको समस्या हामीले धेरै राम्रा कृतिहरूमा, जस्तो सिनेमाको आफ्नो एउटा स्क्रिप्ट पनि एउटा छुट्टै कृति हो, एउटा पुस्तकभन्दा कम हुँदैन, त्यति मेहनतले वर्षौँ लागेर लेखिएको हुन्छ, हजुर एकदमै होइन, त्यसमा अरू समस्याहरू छँदैछन्। त्यस्तै मारमा समरलाई पक्कै पनि नपरेको होला भन्न चाहिँ हामीले सक्दैनौँ, तर तपाईँले आफूले फिल्म हेर्दाखेरि पुस्तक जुन समर लभ पाठ्य रूपमा भन्दा एउटा सिनेमेटिक रूपमा, एउटा दृश्यांशको रूपमा हेर्दाखेरि केही अलग चिज अथवा केही प्लस गरिएका चिजहरू केही पाउनु भयो कि पाउनु भएन? अब भिजुअल मिडियममा आइसके पछाडि त्यो त्यही चिज चाहिँ, त्यही घटना चाहिँ सशक्त हुँदो रहेछ भन्ने कुरा चाहिँ महसुस मैले गरेँ। जस्तो बुकमा चाहिँ एउटा पात्र र घटनालाई आफै आफ्नै अनुसारमा इमेजिनेसन गर्न एउटा स्वतन्त्रता चाहिँ हरेक पाठकलाई भयो भने, फिल्ममा त्यो स्वतन्त्रता रहेन। क्यारेक्टर त्यही हो, जे दिएको छ, ठाउँ त्यही हो, परिवेश त्यही हो, चित्रण त्यही हो, त्यो हिसाबले हामीले बुझ्नुपर्ने एउटा, त्यो चाहिँ फरक मैले
किताब र चाहिँ फिल्ममा चाहिँ पाएँ, एउटा मेजर फरक चाहिँ. अब तपाईँले आफ्नो धेरै रुचाइएको, सम्भवतः नेपालमा सर्वाधिक रुचाइएका कृतिहरूमध्ये समर लभ एक वर्ष होइन, यस्तो चर्चित आफ्नो कृतिलाई एउटा फेरि एउटा दृश्यको रूपबाट जीवन्त बनाउनको लागि पक्कै तपाईँले सिनेमाको लागि दिनुभयो, त्यो बाहेक अन्य कुनै कारण छ जसलाई तपाईँले दृश्यमा उतार्न चाहनुभयो? होइन, मलाई मेरो सिर्जनाहरू चाहे छोटो कथा लेखौँ चाहे एउटा लामो उपन्यास लेखौँ फिक्सन कुनै पनि फिक्सन चिजहरू लेखौँ, म जहिले पनि लेख्दाखेरि पनि यसलाई चाहिँ भिजुअल्ली कसरी प्रेजेन्ट गर्ने त्यो भिजुअल एउटा उसमा म गइरहेको हुन्छु. पाठकहरूले मेरो शब्द मात्रै शब्दका रूपमा मात्रै नलिउन् त्यसलाई भिजुअलाइज गर्दै पढुन् भन्ने मेरो एउटा ठुलो चाहना चाहिँ रहँदै आएको छ. त्यो हुनाले मेरो जहिले पनि चाहना यो भयो कि म जे लेख्छु त्यो चाहिँ एउटा फिल्मको रूपमा पनि आओस्, चाहे ठुलो पर्दाको सिनेमा आओस् चाहे सानो पर्दाको आओस् अथवा चाहिँ एउटा डकुमेन्ट्री नै किन नबनोस् होइन, त्यो चाहिँ बनोस् भन्ने मेरो आफ्नै चाहना. म त्यो खालको लेखक होइन जो आफ्नो कृतिको एसेन्स मर्छ दिनु हुँदैन भनेर लुकाइरहने. कति पाठकहरूले मलाई गाली गरिरहनु भएको छ अहिले, समरलभ आफै एउटा किताब पूर्ण रूपमा थियो त्यसलाई किन फिल्ममा बनाउन दिएर बिगार्नु भएको भनेर मलाई पाठकहरूले गाली गर्नुहुन्छ. अपुरो त्यो चाहिँ बिग्रिन्छ किताब भनेर भन्नुहुन्छ, तर म यसमा डिनाई गर्छु. किन डिनाई गर्छु भने म एउटा लेखकको हैसियतले मात्र मैले त्यो बुक चाहिँ दिएको होइन, म एउटा पाठक पनि हुँ. मैले कति किताबहरू पढेको छु र ती किताबहरू पढेको जसको फिल्म बनेको छैन तिनीहरूको फिल्म बनोस् भन्ने मेरो चाहना छ. म कुनै पनि किताबमाथि बनेको फिल्म मैले पढेको छु र फिल्म आउँदैछ भने म त्यो यस्तो मलाई प्रतीक्षा रहन्छ त्यो फिल्मको, कुन यो क्यारेक्टरलाई कसरी प्रेजेन्ट गर्यो होला, यो घटनालाई कसरी देखायो होला फिल्मले, एकदमै त्यो एउटा म वेटिङमा रहन्छु जहिले पनि. भने मेरो त्यो चाहना छ भने म जस्तै कतिपय पाठकहरूको त्यो चाहना होला जस्तो लाग्छ मलाई, र त्यो त्यसको कारणले गर्दाखेरि मलाई फिल्म चाहिँ मा आओस् मैले लेखेका कुराहरू भन्ने चाहना हो मेरो. सबै कृतिहरू त चलचित्र बन्नको लागि सम्भव पनि नहोलान् होइन, समर लभ एउटा सम्भव रह्यो, त्यस्तै तपाईँका अन्य कृतिहरू छन् कथा कि पात्रलाई छोडेर अरू हेर्दाखेरि सानो कथाहरूको सङ्ग्रह जस्तो छ, साया जुन समर लभकै क्यारेक्टरबाट पनि नयाँ कृति तपाईँले जन्माउनु भयो, त्यसको सम्भावना, मनसुनको सम्भावना, प्रिय सुफीको सम्भावनाहरू के देख्नुहुन्छ अब चलचित्र बन्ने? मैले भने नि मैले जे लेख्छु लेख्दाखेरि त्यसलाई फिल्म पनि हुन्छ कि फिल्मको एङ्गलबाट पनि म आजकल सोच्न थालेको छु. पहिला जस्तो समर लभ लेख्दा कथा कि पात्र लेख्दाखेरि यी कुराहरू मैले सोचिनँ होइन, तर अब चाहिँ भनौँ न म त्यो व्यावसायिक भएर भन्ने होइन, मैले म व्यावसायिकताको लागि मात्रै गर्न खोजेको होइन, त्यो मेरो चाहना नै हो एउटा यो यसलाई कसरी प्रेजेन्ट गरिन्छ होला कि कस्तो एउटा आफै क्युरियोसिटी पनि छ, एउटा रमाइलो पनि छ, एक्साइटमेन्ट पनि छ, त्यो हिसाबमा मेरा हरेक कृतिहरूको चान्सेस छ. तर त्यसको लागि चाहिँ सही मेकर सही रूपमा आउनु पऱ्यो एउटा मेरो सर्त त्यो छ. कथा कि पात्रको कुरा गर्नुभयो, त्यहाँ पनि छोटा छोटा कथाहरू छन्, म हरेक कथामा चाहिँ सिनेमा एउटा बन्छ भन्ने मेरो एउटा त्यो देख्छु. त्यसलाई एक्सपान्ड गर्ने ठाउँ छ नि, अब लेखकले आफैले गर्दाखेरि हुन्छ, अरूले गरिदियो भने त्यो मिल्दैन. मसँग त भनौँ न त्यो कथा मैले कुन परिप्रेक्ष्यमा कसरी लेखेँ, त्यस त्यहाँ अटाउन नसकेका कुराहरू के थिए होलान् भन्ने कुरा हो, त्यसलाई त्यसको काल्पनिकता कति हुनसक्छ भन्ने कुरा चाहिँ मलाई थाहा हुन्छ. त्यो हुनाले मैले हरेक कथालाई एउटा चाहिँ सिनेमाको आकारमा म ढाल्न सक्छु. बाहिर विदेशमा पनि देखाएको छौँ हामीले, उपन्यासको मात्रै चाहिँ फिल्म बनेको हुँदैन, सर्ट स्टोरीहरूको पनि फिल्म बनाएको हुन्छ. गुलजारले लेखेका सर्ट स्टोरीको फिल्म बनाएको छ, उहाँले बनाएको फिल्महरू पनि आफैमा एउटा सशक्त फिल्म बनेको छ भने, अब पुराना फिल्महरू पनि छन् सर्ट स्टोरिजमा बनेको भने त्यसमा पनि सम्भावना छ. म चाहिँ हरेक कृतिमा हरेक मेरो सिर्जनामा चाहिँ सिनेमा बनोस् भन्ने मेरो चाहना नै छ. नेपालमा तपाईँको कृतिहरू छोडेर तपाईँले सिनेमेटिक ल्याङ्ग्वेजमै लेख्नु भएको छ सबै कृतिहरू, त्यस कारण पनि सिनेमा बन्नको लागि एउटा सम्भावित अन्य स्क्रिप्टहरूको सम्भावनाहरू रहे होइन. अन्य तपाईँले अध्ययन गर्दाखेरि तपाईँले बुझ्नु भएको हिसाबमा भन्दाखेरि अन्य नेपालमा अन्य लेखकहरूले लेख्ने कृतिहरू, अन्य साहित्यकारहरूले लेख्ने साहित्यिक कृतिहरू, यिनीहरूमा सिनेमा बन्नको लागि लायकका त्यस्ता अन्य पनि देख्नु भएको धेरै छ धेरै छ, अथवा नेपालमा होइन नबनेको चाहिँ किन होला अहिलेसम्म चाहिँ? मैले चाहिँ पर्सनली म एउटा रिडर भएको हुनाले, नेपाली साहित्यको पाठक भएको हुनाले, यति धेरै कथाहरू छन्, यति धेरै उपन्यासहरू छन् जसमाथि मलाई फिल्म मलाई आफैले बनाउनु मन लागेको छ. त्यहाँको सेटिङ बनेका छैन त्यो बनाउने आँट पनि कसैले गर्न सक्नुहुन्न अहिलेको कम्तीमा अहिलेको परिप्रेक्ष्यमा है, किनभने हामीसँग बजेटै छैन. एउटा बजेटको कुरा पनि आउँछ, जस्तो तपाईँ अब कतिपय हिस्ट्री पिरियड ड्रामाहरू हुन्छ, हिस्टोरिकल चिजहरू हुन्छ, हिस्ट्री भनेको हामी कि सिंहदरबार राजदरबारका वरिपरि गरेर खिचेर मात्रै त्यो बनाएर अथवा बसन्तपुर अथवा भक्तपुर
यी एरियामा बनाएर सधैँभरि मोनोटोनस भइसक्यो. अब त्यसरी हिस्ट्री हिस्टोरिकल चिजहरू अब खासै आउँदैन होला. त्यसलाई कसरी खिच्ने भन्ने कुरामा अझै पनि बन्न बाँकी, यो कुराहरू सोच्न बाँकी छ मेकरहरूले जस्तो लाग्छ मलाई. यति धेरै कृतिहरूमाथि फिल्म बन्ने चान्सेस म देख्छु, म कुनै दिन बनाउँछु पनि होला जस्तो लाग्छ. अब मलाई त्यो अहिले यस्तो धेरै आइरहेको छ, म आफ्नो कृतिमा मात्रै होइन, मैले त्यो भन्नु खोजेको होइन, मलाई मन परेका कृतिहरू एउटा मैले राखिरहेको छु दिमागमा मेरो छ. यो यो किताबमा यो चिज, यो सिन म यसरी खिच्छु, यो सिन यसरी खिच्छु, यो क्यारेक्टरमा यो यो सोच अहिलेको परिप्रेक्ष्यमा यसरी मैले सोचे पनि राखेको हुन्छु. अब तपाईँको विचारमा अब समर लभ रिलिज भइसकेका छ, अब धेरै मेकरले उपन्यासहरू खोज्दै हुनुहुन्छ भन्ने कुराहरू पनि बाहिर आइरहेको छ, तपाईँलाई के लाग्छ अब कृतिहरूमा सिनेमा बन्ने लहर चल्छ होला नेपालमा? नेपालमा चाहिँ एउटा के खराब छ भने नि, कसैले पनि आफू नयाँ काम गर्न भन्दा पनि अरूले हिँडेको बाटोमा हामी हिँड्न बढी रुचाउँछौँ कि. मलाई एउटा चाहिँ भनाइ उद्धृत गर्न मलाई हाम्रो चर्चित साहित्यकार अमर नेपालीले भन्नुहुन्छ कि, पहिलो पटक साइकल बनाउने वैज्ञानिक हुन्छ, दोस्रो पटक साइकल बनाउने मिस्त्री हुन्छ भनेर भन्नुहुन्छ. वैज्ञानिक हुन कोही लागि परि गर्ने होइन, मिस्त्री हुन लागि परि गर्ने. यो चल्छ अब यसैलाई लिने, फलाना हिरो हिट भयो त्यही हिरोलाई लिने, नयाँ हिरो उत्पादन गर्ने, नयाँ एउटा चाहिँ नयाँलाई चाहिँ म हिरो बनाउँछु भनेर मेकर हो नहुनु खोज्ने कि. चलिरहेको चिजलाई ट्रेनमा चाहिँ सबै चिजलाई फलानु सङ्गीतका चलाएर त्यसको गीत हालौँ, फलानु हिरो चलाएर त्यो ल्याउँ, फलानु चिजहरू फलानाले राम्रो रेडी गर्छ त्यसलाई लिएर आउँ, यो मात्रै छ. कतिपय चिजहरू हामीसँग अरू चिजहरू पनि यसो दायाँ बायाँ आँखा लाउने बानी छैन. त्यो हुनाले यो आउला, यो ट्रेन त आउला नआउला भन्न सकिनँ. समर लभ एकदमै अझै उचाइमा जाँदा गयो भने त्यो एउटा ट्रेन्डै आउँछ आउँछ. तर त्यो ट्रेन्ड फलो मात्रै गर्ने होइन कि, साँच्चै म बनाउन सक्छु, म प्यासनेट छु भनेर चाहिँ लाउनु पऱ्यो. यो ट्रेन्ड फलो मात्रै अरू हिँडेको हिउँको बाटोमा फेरि पाइला राख्यो भने चिप्लिन्छ, चिप्लिन्छ, गाह्रो हुन्छ. त्यसमा त्यो मौलिक त्यही रहेन नि, मौलिक हुनुपर्छ. बेला बेलामा यो ट्रेन्डको शिकार हुँदै आइरहेको छ. हजुर, केही चलचित्रहरू मेकरहरूले आफूले ट्रेन्ड सेटर हुँ पनि भन्नुहुन्छ. हजुर, र त्यो चिजहरू अरूले फलो गर्दाखेरि चिप्लिरहेको छ इन्डस्ट्री, धेरै बाधाहरू आइरहेको छ. अब अन्त्यमा यो समय हामीलाई उपलब्ध गराउनु भयो, हामी एकदमै आभारी छौँ. निकै व्यस्त हुनुहुन्छ, इन्टरभ्यूहरूमा दौडिरहनु भएको छ, यो तपाईँको समय पनि चलिरहेको छ, एउटा चलचित्र आउँदैछ, तपाईँ एउटा सबैको मनमुटुमा बसिरहनु भएको छ. आगामी कृतिहरूमा पनि यस्तै गरी चलचित्र बनाउन हामी यहाँलाई शुभकामना दिन चाहन्छौँ. र अन्त्यमा तपाईँका पाठक जति पनि हुनुहुन्छ, उहाँहरूलाई सिनेमा हेर्न आह्वान गर्नुपर्दा एउटा लेखकको हिसाबले कसरी गर्नुहुन्छ? म एउटा लेखक पाठक हाम्रो सम्बन्ध सधैँ रहिआएको छ. पाठकहरूलाई म के भन्न चाहन्छु भने, समर लभ यहाँले जे सोच्नुभयो त्यही सिनेमा ठ्याक्कै कल्पना उत्रेर आएको सिनेमा चाहिँ होइन. त्यो लेभलको एक्सपेक्टेसन चाहिँ यहाँहरूले गर्न मैले नै पनि गर्न मिल्दैन थियो, यहाँहरूले पनि गर्न मिल्दैन. तर फिल्म चाहिँ एउटा के बनेको छ भने, मैले तिनवटा कुरा जहाँ पनि भनिरहेको छु, एउटा इन्टरटेनमेन्ट यसको भ्यालु छ, अर्को इन्गेजिङ फ्याक्टर रहिआएको छ, र इमोसनल चिज छ. तपाईँ हलबाट हेर्दाखेरि निस्किँदाखेरि एकदमै त्यो रुने माहौल चाहिँ फिल्मले सिर्जना गरेको छ, त्यो चाहिँ फिल्मको सबभन्दा स्ट्रङ पोइन्ट हो. बाँकी रह्यो कति झिना मसिना कुराहरू, केही ब्लन्डर कुराहरूमा पनि फिल्म कतै चुकेको छ, त्यो 100% राम्रो फिल्म बनेको छ भनेर यहाँहरूलाई त्यो फिल्मको जबरजस्ती विज्ञापन चाहिँ म गर्न चाहन्न. किताब आफ्नो सौन्दर्य आफ्नो ठाउँमा थियो, तर फिल्म पनि तपाईँलाई हलमा आएर तपाईँले हेर्दै हेरेर मन पराउने खालकै फिल्म बनेको छ. कम्पेयर नगर्ने हो भने चाहिँ यहाँहरूलाई म त्यही भन्न चाहन्छु. थ्याङ्क यू भेरी मच. एकैछिनको व्यापारिक विश्रामपछि यहाँलाई पुनः स्वागत छ कार्यक्रम चित्रपटमा. दर्शकबिन, नेपालमा वर्षेनी सयौँको संख्यामा चलचित्रहरू बनिरहेका छन्, उत्तिकै संख्यामा रिलिज पनि भइरहेका छन्. कति चलचित्र सफल छन्, कति चलचित्र असफल छन् भने, कति चलचित्रहरूले लगानी नै उठाउन नसकेर एकदमै समस्या पनि परिरहेको छ. त्योमध्ये धेरैजसो चलचित्रहरू असफल रहेको हामीले भेट्ने गर्छौँ. यसै सन्दर्भमा हामीले चित्रपटमा अब रिलिज हुन बाँकी रहेका केही चलचित्रहरूको बारेमा जानकारी दिने प्रयास गर्नेछौँ, र मनोरञ्जन पनि हामीले दिने प्रयास गर्दै आइरहेका छौँ. यसर्थ कि यी चलचित्रहरूको बारेमा तपाईँले जानकारी लिएर हलसम्म जाने या नजाने डिसिजन गर्न सक्नुहुनेछ. अबको क्रममा केही रिपोर्टहरू. स्पेशल रिपोर्ट. चलचित्र क्याप्टेनको प्रदर्शन मिति नजिकिँदैछ. अनमोल केसी स्टारर चलचित्रलाई दिवाकर भट्टराईले निर्देशन गर्नुभएको हो. क्याप्टेनमा अनमोल एक फुटबल खेलाडीका रूपमा देखिनु भएको छ. फुटबल खेलेर देशका लागि गोल्ड मेडल लिएर आउने युवाको कथा चलचित्रमा बुनिएको छ. खेलाडी बन्नका लागि एक युवाले गरेको सङ्घर्ष र देशप्रेम नै चलचित्रको केन्द्र हो. लभ रोमान्टिक चलचित्रमा मात्र देखिनुहुने अनमोललाई यस चलचित्रमा फरक अवतारमा देख्न सकिन्छ. क्याप्टेनबाट उहाँ निकै आशावादी हुनुहुन्छ.
अनमोल भन्नुहुन्छ, जसरी मेरा पहिलेका चलचित्रलाई दर्शकले मन पराउनु भएको थियो त्यसरी नै यसलाई पनि माया गर्नुहुन्छ भन्ने लागेको छ। दर्शकबाट अत्यन्तै सकारात्मक प्रतिक्रिया पाउने कुरामा म विश्वस्त छु। हालै मात्र सार्वजनिक भएको चलचित्रको ट्रेलरले यति बेला निकै चर्चा बटुलिरहेको छ। चलचित्रको सार्वजनिक गीतले पनि दर्शकको मन जितेको थियो। सुपर काजल फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्र क्याप्टेनमा अनमोलसँगै उपासना सिंह ठकुरी, सुनिल थापा, प्रशान्त ताम्राकार, विल्सन विक्रम राई, राजाराम पौडेल, सरोज खनाल, सूर्यमाला खनाल, बुद्धि तामाङ, अमित श्रेष्ठ, प्रियङ्का एमभी लगायतका कलाकारले मुख्य भूमिकामा अभिनय गर्नुभएको छ। सामिप्य राज तिमल सेनाको कथा रहेको चलचित्रमा कविराज गहतराजको कोरियोग्राफी, अर्जुन पोखरेलको सङ्गीत, चन्द्र पन्तको द्वन्द, सुदीप बरालको डिओपी, नवराज उप्रेतीको छायाङ्कन र दीर्घ खड्काको सम्पादन समावेश छ। कलाकार तथा निर्देशक भुवन केसीको लगानी रहेको चलचित्र क्याप्टेन फागुन 17 प्रदर्शनमा आउँदैछ। फागुन 17 प्रदर्शनमा आउने अर्को चलचित्र हो द ब्रेकअप। हेमराज विसीको निर्देशन रहेको चलचित्र पूर्णतया प्रेम कथामा आधारित चलचित्र हो। चलचित्रको कथा पटकथा पनि उहाँले नै लेख्नु भएको हो। द ब्रेकअपमा आशीर्मान देशराज जोशी र शिल्पा मास्केले मुख्य भूमिकामा अभिनय गर्नुभएको छ। चलचित्रमा यी दुईलाई प्रेमी प्रेमिकाको भूमिकामा देख्न सकिन्छ। सार्वजनिक सामग्रीबाट यी दुईको अभिनयको चर्चा पनि यति बेला व्याप्त छ। 60% छायाङ्कन अस्ट्रेलिया र 40% छायाङ्कन पोखरामा गरिएको चलचित्र द ब्रेकअपलाई रूपक थापा, दीपक खतिवडा, रेणु राणा र निर्देशक बिसी स्वयंले निर्माण गर्नुभएको हो। लभ रोमान्टिक जनरामा चलचित्र निर्देशन गर्न अब्बल मानिएका हेमराज चलचित्र द ब्रेकअप सफल हुनेमा विश्वस्त हुनुहुन्छ। यो चलचित्र युवा पुस्तालाई मन पर्नेछ। हेमराज भन्नुहुन्छ, मानिसको जीवनमा घट्ने प्रेम र वियोगको कहानी चलचित्रमा बुनिएको छ जसलाई दर्शकले फिल गर्नुहुनेछ। यस चलचित्रमा आशीर्मान र शिल्पासँगै रेमन दास श्रेष्ठ, इच्छा कार्की र सरोज खनालले पनि मुख्य भूमिकामा अभिनय गर्नुभएको छ। नरेन्द्र मैनालीको छायाङ्कन रहेको चलचित्र द ब्रेकअपमा सुरेन्द्र पौडेलको सम्पादन रहेको छ। आजको लागि कार्यक्रम चित्रपटको समयावधि समाप्त हुन लागिसकेको छ। अर्को हप्ता पनि हामी पुनः यस्तै विभिन्न सामग्रीहरू लिएर तपाईँ माझ उपस्थित हुने नै छौँ। तबसम्मको लागि हामी सम्पूर्ण चित्रपट युनिटलाई बिदा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार। जय नेपाली चलचित्र। A complete bundle of art, information and entertainment. NKTV.